त्यति बेला मैले त्यस घटनालाई बुझ्नै सकेको थिइनँ, त्यसको केही अर्थ होला भनेर मैले सोच्नै सकेको थिइनँ। घटना नै भनौँ, यस्तो भएको थियो। हर्र आवाज गर्दै टिस्टा बगेको वर्णन मैले कथा आउँदो धेरै ठाउँ र उपन्यासमा पनि धेरैपल्ट पढिसकेको भए पनि साँच्चै टिस्टाले बहँदै कराएको मैले धित मारेर सुन्न पाएको थिइनँ। मध्यदिन र मध्यरातमा स्वा लामो डाक्दो आवाज गरेर टिस्टा खोला बास्छ भनेर पनि बर्खा र हिउँदोमा त्यसको बगरतिर काम गर्न जानेहरूबाट सुनेको छु। तर कालिम्पोङ गान्तोक जाँदा आउँदाको हतारमा गाडीदेखि एकछिन उत्रेर पुलमा पुगेको, पानीमा मास्तिर तल्तिर हेरिपठाएको, त्यतिले टिस्टाको आवाज सुन्दै मेरो तृष्णा र भोक अतृप्त नै रहेको थियो। महान भन्न मन लाग्ने हरियो निलो जलराशिको बग्दो फैलावटमाथिका सुन झैँ बालुवाहरूमा अनेकौँ विगतका करङहरू कोरिएर रहेको हावाको बेगले पङ्खा लागेर वरपरका जम्मै झार जङ्गलहरू हल्लिरहेको कल्पनाबीच टिस्टाको हर्र भित्र कतै छुट्टै छलछलको आवाज कतै भिन्नै भुरुहरू पनि भएको र बजेको याद आउँथ्यो। गान्तोकबाट फर्किएको त्यस दिन त्यसै र त्यही टिस्टामा मैले आफूलाई पाएको थिएँ। डाक बङ्गालाहरूको कोठाहरू मर्मत गरिँदै रहेछ र मलाई दिएको कोठा पनि हालै चुना पोतिएको आलो गन्धको र चहकिलो सेतो असजिलो थियो। छेवैको सरेको कोठामा जम्मै डाक बङ्गाला मर्मत गर्ने बराई राज रङवाला र कुल्लीहरूले डेरा बनाएका रहेछन् र तिनीहरू नै हुन् यस कथाका घटना। विशेष दिन बनाएर आज तिनीहरू कोठाभरि थुप्रेका थिए, उछिनी उछिनी कुरा गरिरहेका थिए, केही पकाइरहेका थिए र बात त्यही माथि भइरहेको थियो। तिनीहरूले खिर पकाइरहेका थिए। खानेकुरोको कुरा गरेको मन पर्दैन मलाई, तरै पनि केही नलागेर सुनिरहे। दैलादेखि बाहिर बाहिर मध्यदिन बितिसकेको चकमन्नको उज्यालो थियो। पलङमाथि बेडिङ फैलाएपछि फेरि फर्केर बाहिर हेर्दा एक्कासी बर्ता बेलुका पसिहालेको अर्कै रङको उज्यालो रुखका पात र हाँगाका अबेक ठाउँहरूलाई पनि छोइराख्न पुगेको थियो। खिर खाने नै हो भने एक पौवा चामललाई दुई सेर दुध चाहिन्छ। ओडार परेका चाङ्ला आँखाको चित्र दिने एउटा सोले किटान गरी गरी भनिरहेको थियो, यति हाम्रो चामललाई दस सेर दुध चाहिन्छ। कति सेर हाल्यो, कति सेर हाल्यो रे? चार सेर त हाल्यो। टिस्टा जस्तो जग्गामा चार सेर नाथु दुधको खिर खाएको थुक्क? त्यही अघिको स्वरले भन्यो, चार सेर दुध हालेको खिर पनि भन्यो। यस्तरी भन्यो कि त्यो कुरा कुनै कालो फाटेको टालो हो र उचालेर सबलाई उसले देखाइरहेछ। खिर खानु नै हो भने धेरै चिज चाहियो, एउटा बुढोबुढो स्वर माथि चढ्यो। पहिले त तिम्रोको चामलै भएन, नुनिया चामल ल्याउनुपर्छ, मसिनो सल्ल परेको। अलुवा नै किनिसक्नु छैन रहेछ यहाँ? गममा परेको मान्छेको जस्तो स्वर बोल्यो। रङ्गुने अलुवाले पहाडे चामलसँग झुक्क्याएर के ठिक्क पहाडे बयरनी जस्तो हुन्छ त्यो मुर्दा, अर्कोले सघाए तत्कालै। चिज पाइयो र खिर खाने नै हो भनेदेखि भनेको, उसले नहारी भन्दै गयो। नुनिया चामल पुरानो, कालो नुनिया अझ राम्रो, मगमग बास्ना आउँछ। दस बाह्र सेर खाँटी दुधमा पकाउनु, पानी दुध त पन्ध्र सेर लाग्छ, पाँच सेर पानी सुकाउनलाई। पकाउँदा पकाउँदा चामल जति फुटेर सब लिटो भइसक्छ। खोले मुठी पारेको जस्तो बाक्लो दुध छ भने त सीता सग्लो सग्ली बसेको ठर्रो खिर हुन्छ। खोले खिर त मुनि डढिसक्छ, भरे जम्मै डढेको गनाउँछ मुनिको पर्नेलाई। दाँत माझेको जस्तो हुन्छ भन्यो कि के भन्यो अर्कोले, मैले राम्रो सुनिनँ। एकछिनपछि अर्कै ओरै छेउदेखि उम्ल्यो, दुध मात्रै उइराएर हुन्छ? पेस्ता चाहिन्छ, किसमिस, हाडे बदाम, दालचिनी, नरिवल, तेजपात, ल्वाङ जुटाउनुपर्छ। ठिक्कको धिमा आँचमा पकाउनुपर्छ, किसमिस पछि छोड्नुपर्छ, अगाडि छोड्दा फुट्छ। यो सब हालेर के हुन्छ? एउटा उत्सुक सुरीले सोले सोध्यो। स्वादको लागि, बासनाको लागि, तागतका लागि, झ्याउझ्याउँती त्यसलाई सबले कराए। पल्किला सजै त्यही भत्सनाको रहल पहल जस्तो, कसैले भन्दै थियो, सपनातिर खिर खोजी हिँड्लास्, त्यसरी मन बुझाउलास्, त्यसरी यहाँ खिर पकाएको छ भने बासना ऊ पर बाटोमा हिँडेको नाकमा लाग्छ, अर्कोले भन्यो। याद गरेर यति बेला मैले तिनीहरूको खिरको बासना सुक्ने बल गरेँ, पटक्कै पाएको जस्तो लागेन। तेरो खिर
यहीँ बसेको हामीलाई त बासना आउँदैन। बुढाले पनि भनिहाल्यो, केही नहेरी गजबकै खिर खाउँदा तिमी नै पैसा निकाल्न मान्दैनौ। प्रतिवादमा आयो उत्तर, चोरेर होस् कराएर होस् अर्काको ऋण नतिरेर होस् जसरी पनि खाइहालेर बाँच्दै गर्नुपर्छ, बाँचिरहन सक्नुपर्छ। सबजना सामसुम भए। त्यही सामसुमलाई म पनि रुँगिरहेको रहेछु। विरोधमा उठेर म आहार दिँदै यता कोठामा टहल्न थालेँ। फेरि मेरो उपस्थितिको यो घोषणाले ठुलो ढुङ्गा लडेर आएको चाहिँ उनीहरूको बातचित पोखलालाई अलि अर्कैतिर फर्काइदियो। सब चिज जुताएर मात्र कहाँ हुन्छ, पकाउने सिप हुनुपर्छ, एउटाले थाल्यो सेतो बाप जस्तो। जहिलेसुकै खिर खाएर पनि त भएन, समय पारेर आफूलाई बिचारेर खानु पर्यो, अर्कोले थप्यो। उसो भए मुस्किल रहेछ खिर खानु, तेस्रोले तितो करायो, असम्भव रहेछ। हाँसो अलिअलि रोक्न नसके मैले बाहिर हेरेँ। सब सामान्य जस्तो थियो, साँझका काला रुखहरू नहल्ली उभिरहेका थिए। चलाउ चलाउ अहिले डर छ यही पनि, पाक्यो होला अब त, पाक्यो पाक्यो, त्यत्तिको पाकेको हो, पाकेछ पाकेछ भएर भाँडा उतारियो। अलि पर पर सबैजना हटेको र एक दुईले ठाउँ रोजेर ओगटेको अनुमान आयो। खाँदा खाँदै एकजनाले सोध्यो, के गनाएको जस्तो लाग्यो? त्यस्तै लाग्छ, दाउरा हो दाउरा, अघिदेखि म खुब याद गर्दैछु, कुन्नी कसले भन्यो, शङ्का मर्दै बैरिँदै गरिरह्यो। चिनी लागेनछ भनेर एकजनाले एक दुई कदम हिँडी चिनीलाई आफ्नो भागमा छर्यो। खिर खानु नै हो भने फेरि त्यही सुरुमा कुरा पकाउने मान्छे खाँदै बोल्दै थियो, चिनी होइन खिरमा गुड हाल्नुपर्छ, रङ निस्कन्छ। गुड पनि कालो गुड होइन, खजुरको पाना पाना परेको सफा गुड हालेको मात्रै रसिलो हुन्छ, दोस्रोले लगतै सुधार्यो। कालो गुड हालेको त कसरी खानु, छ्या छ्या है, कति खानुको कुरा गरेको, कति दिनमा के खिर खाएको हो, होइन बढी बढी कुरा हाँकेर मलाई त कुरी कुरी लागिसक्यो। यो भन्नेले यता मलाई सुनाएर ग्लानी कम गर्न खोजेको थियो, मैले बुझेँ। एक दुई गाँसमा तिनीहरू व्यस्त भए। चिनी हालेको गुलियो दुध भात जस्तो मात्रै भएछ, मोटो स्वरले भन्दा जम्मै तिनीहरू एक्कासी हाँसी निस्के। पकाउन सिपालु स्वर सबभन्दा लामो हाँसिरह्यो, उसले रोकिँदै हाँस्दै गर्दा अरूहरू फेरि हाँसे। आज 4 वर्षपछि म त्यो घटनाको अर्थ बुझिरहेछु। तिनीहरूले पकाएको खिर हाम्रो जीवन जस्तो रहेछ, जीवनलाई यसरी पो बाँच्नुपर्ने, जीवनलाई उसरी पो काममा लगाउनु पर्ने, प्रयोग गर्नुपर्ने भन्ने थुप्रै थुप्रै आदर्शहरू हाम्रा मनभरि छन्। तर साँच्चैमा बाँच्दाका भूल अपुग र भत्को सरले नछोड्ने हाम्रो यो यथार्थ जीवन तिनीहरूकै खिर जस्तो भइरहन्छ, जुन तिनीहरूले कुरा गरेको आदर्श खिरको व्यङ्ग्य जस्तो मात्र थियो। जीवनकै टिस्टा जस्तो नहोला, जुन जहाँ जसरी बगे पनि आदर्श नै छ। यो कथा थियो इन्द्रबहादुर राईको खिर शीर्षकमा, कथा सङ्ग्रह कथास्थाबाट सावार।